नमस्कार, न्यूज 24 टेलिभिजन को पावर न्यूज मा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, मंसिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन को सबै जसो तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। केही ठाउँमा छिटफुट घटना भए पनि निर्वाचन गतिविधि शान्तिपूर्ण रूपले अगाडि बढेको उसको भनाई छ। 32,28,879 मतदाताले पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरू छनौट गर्दैछन् र त्यसका लागि भोट हाल्न उनीहरू तयार भएर बसेका छन्। त्यसमा जम्मा 4,465 मतदान स्थल र 2,946 मतदान केन्द्र कायम गरिएको छ र आइतबार हुने निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगको भनाई छ। आजको पावर न्यूज यसै प्रसंगबाट सुरु गर्छौं। तयारी सम्पन्न भयो निर्वाचन आयोग। निर्वाचन आयोगले पनि आफ्नो सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। पहिलो चरणको निर्वाचन हुने सबै जिल्लाहरूमा निर्वाचन आयोगले आवश्यक तयारीहरू पूरा भएको जनाएको हो। निर्वाचन हुने सबै ठाउँहरूमा मतदान केन्द्रको व्यवस्थापन, मतदाता परिचय पत्र वितरण जस्ता काम सकिएको र मतदान अधिकृतहरू निर्वाचन स्थलमा पुगेर आफ्नो कार्य थालिसकेको जनाइएको छ। निर्वाचनको लागि सुरक्षा व्यवस्थालाई थप कडा पारिएको समेत उसको भनाइ छ। निर्वाचनको लागि मतपत्र, मतपेटिका निर्वाचन हुने सबै मतदान स्थलहरूमा पुगिसकेका छन्। त्यसै सुरक्षा व्यवस्था चुस्त बनाइएकोले पनि ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। सबै मतदातालाई मतदानमा शरीक भई आफूले चाहेको उम्मेदवार तथा राजनीतिक दललाई मतदान गर्नुहुन आयोग अनुरोध गर्दछ। कुनै पनि मतदाताले नाम ढाँडेर अर्काको नाममा मतदान नगर्नु हुन र यदि कसैले त्यस्तो गैर कानुनी कार्य गरेमा कानुन बमोजिम सजायको भागी हुनुपर्ने व्यवहार समेत स्मरण गराउन चाहन्छु। साथै सबै राजनीतिक दल, उम्मेदवार तथा अन्य सरकारवालाहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालन गरी असल राजनीतिक संस्कारको विकासमा योगदान पुर्याउन निर्वाचन आयोग हार्दिक अपिल गर्दछ। अघिल्ला निर्वाचनमा मतदाता परिचय पत्र लिन नपाएका मानिसहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने काम पनि अहिले निर्वाचन आयोगले गरिरहेको छ। साथै मतदाता नामावलीमा नाम दर्ता भएका तर परिचय पत्र लिन नभ्याएका मतदाताहरूले आफ्नो परिचय खोल्ने अन्य कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। ती सुत्केरी, ज्येष्ठ नागरिक, अशक्त वा बिरामी मतदातालाई प्राथमिकता दिए मतदान गर्न पाउने उचित व्यवस्था मिलाउन र सहज ढङ्गले मतदानको प्रबन्ध गर्न सबै मतदान अधिकृतलाई आयोग निर्देश गर्दछ। साथै दृष्टिविहीन वा शारीरिक अशक्तता भएका मतदाताले आफै मत सङ्केत गर्न नसकेमा एका घरको परिवारका सदस्यले मतदान अधिकृतको स्वीकृति लिएर वा मतदान अधिकृतको सहयोगमा मत सङ्केत गर्न सक्ने व्यवस्था समेत मिलाइएको छ। ढुक्क भएर मतदान गर्न गृह मन्त्रालयको आह्वान। मतदानको पूर्व सन्ध्यामा शनिबार गृह मन्त्रालयले समेत पत्रकार सम्मेलन गरी सुरक्षाको भरपर्दो व्यवस्था गरेको जनाएको छ। निर्वाचनलाई लक्षित गरी निर्वाचन विरोधी घटनाहरू भएपछि आलोचना भएको थियो, तर सुरक्षा व्यवस्था मजबुत बनाइएको मन्त्रालयको दावी छ। आम मतदाताहरूलाई ढुक्क भएर मतदानमा सहभागी हुन गृह मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले अनुरोध समेत गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रथम चरणको पूर्व सन्ध्यामा छौँ र भोलि बिहान 7 बजेदेखि यो कार्यक्रम सुरु हुन गइरहेको छ। यस क्रममा चाहिँ हामीहरूले मिलाएको सुरक्षा व्यवस्था निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित, स्वच्छ र विश्वसनीय बनाउन सुरक्षा निकायहरूलाई परिचालन गरी भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको छ। र यसै क्रममा हामीले नेपाली जनता, खास नेपालका मालिक भएको र मतदाताहरूले आफ्नो प्रतिनिधि आफै चुन्न निर्धक्क रूपमा पाउने वातावरण तयार गर्नको लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाएका छौँ। आइतबारको मौसम सफा रहने। आइतबारको निर्वाचनमा मौसम पनि सफा रहने जल तथा मौसम विभागले जनाएको छ। उच्च तहमा रहेका हिमाली जिल्लाहरूमा मौसम आंशिक बदली भएर केही चिसो बढे तापनि मौसमले त्यस्तो कुनै नकारात्मक सङ्केत नगरेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो।
अहिलेसम्म हेर्दाखेरि त्यस्तो चाहिँ त्यो दिनमा त्यस्तो भीषण पानी पर्ने अथवा चाहिँ ठुलो मौसमी गडबडी हुने खालको केही पनि देखिँदैन. त्यस भएको हुनाले यसलाई पनि हामीले अपडेट त गर्नुपर्ने हुन्छ. अहिले तिन दिन अगाडि हामी चार दिन अगाडि भन्दै गर्दा चाहिँ त्यो दिनमा चाहिँ मौसम सामान्य सफा नै रहन्छ. यद्यपि उच्च हिमाली भेगहरूमा चाहिँ विशेष गरेर सुदूरपश्चिमका उच्च हिमाली भेगहरूमा आंशिक बद्लीको अवस्था पनि रहन सक्ने देखिन्छ. त्यो भनेर आज पनि अब बद्लीको अवस्था छ, तर चाहिँ निर्वाचनलाई नै अलिकति असर गर्ने खालको चाहिँ त्यस्तो चाहिँ भीषण ठुलो सिस्टम चाहिँ केही पनि छैन. पहिलो चरणको निर्वाचन अन्तर्गत आइतबार देशको 32 जिल्लाभित्र पर्ने सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, त्यस्तै गरी नुवाकोट, रसुवा, भाबिङ, सिन्धुपाल्चोकमा निर्वाचन हुने भएको हो. यसै गरी दोलखा, रामेछाप, मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खामा पनि निर्वाचन हुने भएको छ. पहिलो चरण अन्तर्गत नै पूर्वी रुकुम, रोल्पा, पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, त्यस्तै गरी डोल्पा, दार्चुला, बझाङ, बाजुरा र बैतडीमा समेत निर्वाचन हुँदैछ. पहिलो चरणको निर्वाचन हुन लागेको यी 32 जिल्लामा 32,28,879 मतदाताले भोट हाल्दैछन्। 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेशसभातर्फ 74 निर्वाचन क्षेत्र कायम भएका छन्। त्यस्तै मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचनमा 4,465 मतदान स्थल रहेका छन् भने 2,946 मतदान केन्द्र कायम गरिएको छ. मतदाताहरू कसरी मतदान गर्ने अझै अन्योलमा छन्. हामी मतदान गर्ने विधि र तरिका सहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम. दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी आइतबार हुने निर्वाचनको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर कसरी मतदान गर्ने. अब यो हेर्नुहोस्, मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ. पहिलो चरण अन्तर्गत 32 जिल्लामा 10 गते र बाँकी 45 जिल्लामा 21 गते निर्वाचन हुँदैछ. मङ्सिर 10 को निर्वाचन आउन केही घण्टा मात्र बाँकी रहँदा मतदाताहरू निर्वाचनमा मतदान कसरी गर्ने भन्नेमा अझै पनि अलमलमा छन्. विगतको स्थानीय तहको निर्वाचनमा पनि मतदान गर्ने सही तरिका नजानेर धेरै मतहरू बदर हुन पुगेका थिए र यसपटक मतदान गर्ने तरिका विगतको भन्दा निकै फरक छ. यस निर्वाचनमा धेरै मतपत्र हुँदा मत सङ्केत गर्न अन्योल भएर बदर हुन सक्ने सम्भावना पनि उत्तिकै छ र यसपटक बदर मत बढी नहोस् भनेर निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन निर्वाचन शिक्षा कार्यक्रमलाई लागू गरेको छ. तर पनि गाउँ र सहरका मतदाताहरू अझै अलमलमा छन्, जसको कारण मत बदर हुन सक्ने सम्भावना यसपटक पनि प्रबल छ. त्यसैले सही रूपमा मतदान कसरी गर्ने भन्ने बारेमा मतदाता स्पष्ट हुनु जरुरी छ. यसरी गरौं सही मतदान. निर्वाचन आयोगले मत सङ्केत गर्ने तरिका र मतदान स्थलबारे जानकारी हुने गरी हालै एउटा भिडियो सार्वजनिक गरेको छ. युट्युब मार्फत सार्वजनिक भिडियोमा प्रदेश र प्रतिनिधि सभाको मतपत्रबारे जानकारी, मत सङ्केत गर्ने र खसाल्ने तरिका सिकाइएको छ. प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदाताले 3 मतपत्रमा मतदान गर्नुपर्नेछ. ती 3 मतपत्र फरक फरक छन्। मतदाताले यी 3 मतपत्र छुट्टा छुट्टै मतपेटिकामा खसाल्नु पर्नेछ. पहिलो मतपत्र. मतदाताले मतदान केन्द्रमा सबैभन्दा पहिले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष तर्फका उम्मेद्वारलाई मतदान गर्ने मतपत्र पाउँछन्। यो मतपत्र हरियो रङमा छापिएको छ. यस मतपत्रमा मतदान गरिसकेपछि हरियो रङको स्टिकर टाँसेको मतपेटिकामा खसाउनु पर्नेछ. सो मतपत्रमा आफूले चाहेको दलका उम्मेद्वारको निर्वाचन चिन्हमा छाप लगाएर मतपत्र बाकसमा राखिसकेपछि मात्रै अर्को मतपत्र पाइनेछ. मतदातालाई मतपत्र दिन आयोगले 3 छुट्टा छुट्टै कर्मचारी खटाउनेछ. सबभन्दा पहिले मतदातालाई मतदान केन्द्रमा पुगिसकेपछि नाम रुजु गराउनुहुन्छ. नाउँमा मसी लगाइसकेपछि पहिलो कर्मचारीले उहाँलाई यो सेतो भुइँमा हरियो रङका चिन्हहरू भएको मतपत्र दिनुहुन्छ. यो भनेको प्रतिनिधि सभाको उम्मेदवारको चिन्हहरू भएको मतपत्र हो. आफ्नो निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभामा चुनिएर जाने सामान्यत प्रत्यक्षतर्फको उम्मेदवारका चिन्हहरू भएको यो मतपत्र पाइसकेपछि मतदाताले गोप्य मतदान कक्षमा गइसकेपछि आफूलाई
मन परेका उम्मेदवारको चिन्हहरूमध्ये एक चिन्हमा स्वस्तिक छाप हानेर राम्रोसँग पटाएर अनि बाकसमा खसाल्ने। दोस्रो मतपत्र। पहिलो मतपत्र बाकसमा खसालेपछि दोस्रो मतपत्र पाइनेछ, जुन प्रदेश सभाको प्रत्यक्ष तर्फको हुनेछ र यो मतपत्र कालो रङमा छापिएको छ। त्यसमा मत सङ्केत गरेपछि कालो स्टिकर टाँसिएकै मतपेटिकामा खसाल्नु पर्नेछ। मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र दिनुहुन्छ जुन ब्ल्याक एन्ड व्हाइटमा छ, सेतो कालो अथवा सेतो भुइँमा कालो मसीले छापिएका चिन्हहरू भएको मतपत्र छ। यो भनेको आफ्नो निर्वाचन क्षेत्र, आफू बसेको निर्वाचन क्षेत्रबाट प्रदेश सभाको लागि चुनेर पठाउने उम्मेदवारको चिन्ह भएका मतपत्र हो र यसमा पनि कुनै आफूलाई मन परेको एक चिन्हमा स्वस्तिक छाप हानेर पट्याएर अनि बाकसमा खसाल्ने। तेस्रो मतपत्र समानुपातिक तर्फको हुनेछ। यो मतपत्र दोस्रो मतपत्र बाकसमा खसाले लगत्तै पाइनेछ। तेस्रो पटक पाइने मतपत्रमा दुई ठाउँमा छाप लगाउनु पर्नेछ। समानुपातिक तर्फको प्रतिनिधि सभा र प्रदेश सभाको एउटै मतपत्र भएकाले त्यसमा भने दुई छाप लगाउनु पर्ने भएको हो। यसमा लगाइएको दुई छाप मध्ये माथिल्लो पट्टिको मत प्रतिनिधि सभाको समानुपातिक तर्फको गणना हुनेछ र तल्लो मत भने प्रदेश सभामा समानुपातिक तर्फ गणना हुनेछ। ती दुवै खण्डमा एक एकवटा चिन्हमा छाप लगाएपछि मतपत्रलाई रातो रङको स्टिकर भएको मत पेटिकामा खसाल्नु पर्नेछ। यस्तो खालको अथवा सेतो भुइँमा रातो चिन्हबाट छापिएको रातो रङको चाहिँ मतपत्र दिइन्छ। यो भनेको समानुपातिक निर्वाचन प्रणालीको हो। यो भनेको राजनीतिक दललाई दिने मत दिने चाहिँ मतपत्र हो। यो मतपत्रमा दुई खण्ड छन्, माथिल्लो खण्ड र तल्लो खण्ड। माथिल्लो खण्ड मतपत्र एक भनेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई दिने मतपत्र हो भने तल्लो खण्ड भनेको प्रदेश सभामा आफ्नो प्रदेश सभाको मा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई दिने मतपत्र भएको कारणले मतदाताज्यूले यो मतपत्र लिइसकेपछि उहाँ फेरि तेस्रो गोप्य मतदान कक्ष गइसकेपछि माथिल्लो खण्डमा आफूलाई मन परेको दललाई एक भोट र फेरि तल्लो खण्डमा आफ्नो प्रदेश सभाको लागि चाहिँ मन परेको दललाई एक भोट दिएर अनि राम्रोसँग पठाएर तेस्रो बाकसमा खसालिसकेपछि मतदाताको आफ्नो मताधिकार प्रयोग गर्ने कार्य सकिन्छ। दुवै निर्वाचनमा प्रत्यक्ष प्रणाली र समानुपातिक निर्वाचन पद्धति गरी मतदाताले चारवटा मत सङ्केत गर्नुपर्नेछ। मतपत्र कसरी बदर हुन्छ त? नेपालमा मतदाता शिक्षा प्रभावकारी नहुँदा मतपत्र बदरको संख्या उच्च रहेको छ। विगतको स्थानीय निर्वाचनमा समेत थुप्रै मत बदर भएको थियो। त्यसैले मत दिँदा ध्यानपूर्वक स्वस्तिक छाप स्पष्ट बुझिने गरी लगाउनु पर्छ। निर्वाचन आयोगका अनुसार मसी लतपतिएमा मत बदर हुन्छ। स्वस्तिक छापले निर्वाचन चिन्ह छोएमा मत बदर हुँदैन, तर वरिपरिको घेरा छोएमा भने मत बदर हुन्छ। कोठा बाहिर छाप लगाएमा, दुई कोठाको बीचमा पर्ने गरी छाप लगाएमा पनि मत बदर हुन्छ। एक पटक होइन, दस पटक सोचेर भोट हाल्नु होला। लोभ लालचमा नफसी आफ्नो मनले खाएको उम्मेदवार छान्नु होला, जसले 5 वर्षमा तपाईँको गाउँ र ठाउँको काया पलट गर्न सकोस्। र यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tvमा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।